त्यस स्पिकरको टावर पनि ढङ्गलाई चाहिँ तपाईँहरू चढिदिनु भएको छ, त्यहाँ नचढिदिनुहोस् हजुर, किन भन्नु न एकदम गाह्रो भयो कि यहाँ सबैजनालाई। त्यो स्पिकरको टावर पनि ढङ्गलाई चाहिँ तपाईँहरू चढिदिनु भएको छ, त्यहाँ नचढिदिनुहोस् हजुर, किन भन्नु न एकदम गाह्रो भयो कि यहाँ सबैजनालाई। किन भन्नु न यहाँ दिपदाईको गीत सुन्न बाँकी छ, यहाँ आस्थाको गीत सुन्न बाँकी छ, त्यसपछि प्रमोजीको गीत सुन्न बाँकी छ, त्यसमाथि हाम्रो विनरको हुन हेर्न बाँकी छ। त्यसले गर्दाखेरि हेर्नुहोस् त सबैजनाले तपाईँहरूले कोप गरेन भने कसले गर्ने भन्नुहोस् त, होइन? सो प्लिज यताको साथीहरू तपाईँहरू हेर्नुहोस् त, त्यहाँ नानी केटाकेटी फ्यामिलीहरू बसिरहेको छ सबैजना, तपाईँहरू मजाले तल झरिदिनुहोस् हजुर है। हिमालयन टिभीको मात्रै होइन यो जति आयोजक तपाईँ हामी सबैको हो त, हो कि होइन? त्यसले गर्दाखेरि प्लिज है हजुर, मैले भने नि अब यस्तो जाडोमा तपाईँहरू सबैजना दुःख गरेर आउनु भएको छ, रमाइलो गरेर जानुहोस् न, हो कि होइन? सबैजना रमाइलो गर्नुहोस् त, सबैले हात माथि गर्नुहोस् त, हेरौँ सेन दिस इज सो ब्युटिफुल। त्यो अगाडिको मान्छे चाहिँ छेत्री नि, अगाडिको मान्छे छेत्री किन कुदेर आयो? अब हामी अनाउन्स गर्छौँ, भोटिङ नम्बर काउन्टिङ सकिसकेको छ, कम्प्युटरबाट गर्नु जस्तो यहाँ नेपाल आइडलमा चाहिँ बरु हरिवर्षमा मदन जस्तो थियो, यहाँ त केही बोलाएन। एएनसी इभेन्ट म्यानेजमेन्टलाई यहाँ रिप्रेजेन्ट गर्दै यहाँ स्टेजमा आइदिनुको लागि किरण महज्यू र यसरी कल्याण महज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सँगसँगै पाइनियर मोटरकर्प्सका जनरल म्यानेजर ज्ञानेन्द्र चन्द्रज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मुटुको धड्कन कतिको बढिरहेको छ? यसै गरी प्रमुख ग्रुप अफ कम्पनीजका चेयरपर्सन देवी भट्टाचार्यज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। स्वागत छ देवी भट्टाचार्य सर। र पुरस्कार हस्तान्तरणको लागि यस
थुप्रै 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 पुरस्कार यहाँ हामी प्रदान गर्नेछौँ। यसरी लोटस सर्भल का नेसनल डिस्ट्रिब्युटर नीरज अग्रवालज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसरी चेयरपर्सन अभिक ज्योतिज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। नेपाल जनरल मार्केटिङ यसरी एस मिडिया एन्ड मार्केटिङको तर्फबाट रमेश पुरी सर म्यानेजिङ डाइरेक्टरज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सन्तोष श्रेष्ठजीलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। केएनपी जापान पेजको तर्फबाट यसरी जो भन्दै हुनुहुन्छ नेपालको दोस्रो भोइस अफ नेपाल त्यसै गरी सर्वेन्द्र करालज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। शैलेन्द्र कराल सरलाई जेन्टलमेन अब यहाँहरूलाई धेरै हामी पर्खाउने छैनौँ। यी चारजना मध्ये को बन्दै हुनुहुन्छ त नेपालको दोस्रो भोइस अफ नेपाल। यो एउटा ऐतिहासिक मोमेन्ट यहाँ बन्दैछ। यति धेरै रेस्पेक्टेड हाम्रो स्पोन्सर्सहरूको माझमा चारजना ट्यालेन्टलाई मैले देखिरहेको छु। ओके, विनर भन्नेलाई त युनाइटेड सिमेन्टले घर बनाउनुको लागि पुरै तिन तलाको घर बनाउनुको लागि युनाइटेड सिमेन्ट दिँदैछ। द भोइस अफ नेपाल सिजन टूको विजेता स्टिल वेटिङ फर द रिजल्ट, स्टिल वेटिङ फर द रिजल्ट। विकास लिम्बू, आरिफ राव, सनी श्रेष्ठ, राम लिम्बू, यी चारजनामा को बन्दै हुनुहुन्छ त भोइस अफ नेपाल सिजन टूको विजेता। थ्याङ्क यू सर। गएको हप्ताको प्रस्तुति र यसै गरी त्योभन्दा अघिल्ला कार्यक्रममा यहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा पुरै हप्ताभरि विश्वभरि छानेर बसिरहनुभएका दर्शकहरूले तपाईँको लागि भोट गर्नुभएको छ। बढीभन्दा बढी सङ्ख्यामा यहाँहरू चारैजनाको भोट आएको छ, तर थोरै मात्रै भोटको अन्तरले गर्दा आज एकजना बन्दै हुनुहुन्छ द भोइस अफ नेपाल सिजन टूको विजेता, र त्यो नाम रहेको छ हुँदैछ।
राम लिपुको लागि अलियास त्यसको लागि मृत्युको पलाउने प्रतिनिधि गर्दै राजीव लोगी सर यहाँ आइसक्नु भएको छ। यो एउटा अर्को ऐतिहासिक पहल बनेको छ। द भोइस अफ नेपाल सिजन टू का विजेता बन्न सफल हुनुभएका छन् राम लिम्बू। राष्ट्रले पाएको छ दोस्रो भोइस अफ नेपाल बनाइन्छ कुनै पटक राम लिम्बूलाई। र हाम्रो आदरणीय स्पोन्सर्सहरू रेस्पेक्टेड या मञ्चमा जो जो हुन्छ उहाँहरूलाई हाम्रो विनरलाई प्राइज हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु। यस देवी सर उहाँले ट्रफी